नमस्ते साथीहरू, तपाईहरुलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज म फेरि पनि तपाईहरुमा एकदमै ट्रेन्डिङ भिडियो एडिटिङ लिएर आइसकेको छु। र साथीहरु, आज चाहिँ एकदमै स्पेशल रहेको छ। तपाईहरुले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ, समालिका र स्मारिका सिस्टरलाई एकदमै स्पेशल उहाँहरुको लागि चाहिँ यो भिडियो रहेको छ। र साथीहरु, उहाँहरुले चाहिँ टिकटकमा मेरो पनि यस्तै बनाइदिनु भन्नुभएको थियो, तर मैले चाहिँ उहाँहरुको लागि एकदमै स्पेशल टिकटक सँगसँगै यहाँ युट्युबमा पनि सिकाउन गइरहेको छु। उहाँहरु सँगसँगै साथीहरु, तपाईहरु पनि यस्तो एडिटिङ सिक्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नु होला। साथीहरु, एकदमै सजिलो खालको एडिटिङ रहेको छ, तर तपाईहरुले स्टेप छुटाउनु भयो भने तपाईहरुले एकदमै समस्या झेल्नु पर्ने हुन्छ। त्यही भएर साथीहरु, भिडियोलाई फुल हेर्नु होला। ओके साथीहरु, यस्तो खालको एडिटिङ अरु दिन जस्तै हामीले क्यापकटहरु केहीबाट गर्नुपर्ने छैन। क्यापकट हामीले युज गर्छौँ, तर ब्याकग्राउन्ड म्युजिकको चेन्ज गर्नलाई साथीहरु, हामीले अगाडि भिडियोमा जस्तो खालको म्युजिक युज गरेको छु त्यस्तै खालको म्युजिकको लागि हामीले चाहिँ क्यापकट युज गर्नेछौँ। तर एडिटिङको लागि भने साथीहरू, एउटा एकदमै इन्ट्रेस्टिङ एप रहेको छ। तपाईँले प्ले स्टोरमा गएर NOIZZ भनेर तपाईँले नोइज भनेर सर्च गर्नुभयो भने तपाईँले साथीहरू सुरुमै पाउन सक्नुहुनेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ 2021 देखाउँछ यहाँ तपाईँको लोगोमा। यो एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। यो एप तपाईँले डाउनलोड गरेर मात्रै हुँदैन, तपाईँहरूले कसरी युज गर्ने त्यो पनि सिक्नुपर्ने हुन्छ। त्यही भएर भिडियोलाई कन्टिन्यू गर्नुहोला साथीहरू। ओके साथीहरू, यहाँनिर तपाईँले यो एप डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु साथीहरू। यो एप डाउनलोड गरिसकेपछि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँको केही सेटअप आयो भने तपाईँले ओके एक्सेप्ट गर्नुहोला। होइन भने साथीहरू, सिधै तपाईँले यो पेजमा आइसकेपछि अब तपाईँहरूले यहाँनिर मैले देखाए जस्तै इफेक्ट तपाईँले युज गर्नुपर्ने छ। यहाँनिर एकदमै थुप्रै इफेक्टहरू रहेको छ साथीहरू, एकदमै ट्रेन्डिङ रहेको छ, जहाँबाट तपाईँहरूले कुनै पनि मेहनत लाग्दैन साथीहरू एडिटिङ गर्नलाई, तर तपाईँहरूले यहाँनिर प्रोसेस चाहिँ जान्नुपर्ने हुन्छ। ओके साथीहरू, मैले देखाए जस्तै तपाईँले बनाउन चाहनुहुन्छ भने यहाँनिर सर्चमा जानुहोला। र साथीहरू, म्याजिकल यहाँनिर तपाईँले म्याजिकल भनेर सर्च गर्न सक्नुहुनेछ, अथवा साथीहरू तपाईँहरूले यसको फुल नेम चाहिँ म्याजिकल ओरिगामी हो साथीहरू। म्याजिकल ओरिगामी तपाईँहरूले सर्च गर्नु भने सुरुमै तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा आइसकेको छ, यसलाई सिधै तपाईँहरूले ट्याप गर्नुहोला। ओके साथीहरू, हेर्नुहोला मेरो चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, र यो म्युजिकलाई हामीले चेन्ज पनि गर्न मिल्छ। तर साथीहरू, यदि तपाईँको फोनमा कुनै पनि त्यस्तो म्युजिक छैन भने, तपाईँलाई टिकटकको म्युजिक युज गर्नु मन छ भने तपाईँले भिडियो हेरिसकेपछि एउटा टिकटक भिडियो पनि डाउनलोड गर्नुहोला म्युजिकको लागि, ब्याकग्राउन्ड म्युजिकको लागि। र साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले प्लिज सिलेक्ट 5 फोटोज भनेको छ। म तपाईँले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। र साथीहरू, मैले आज एकदमै स्पेसल समारिका र स्मारिका ट्विन सिस्टरहरूको लागि यो भिडियो बनाएको कारणले उहाँहरूलाई म यहाँनिर उहाँहरूको फोटो चाहिँ यहाँनिर म युज गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मेरो उहाँहरूको फोटो कहाँ रहेको छ, यहाँनिर हेर्नुहोला साथीहरू, उहाँहरूको फोटो यहाँनिर रहेको छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। ओके साथीहरू, यसरी 5 फोटो सिलेक्ट गरिसकेपछि तपाईँले ओके गर्नुहोला। ओके साथीहरू, ओके गरिसकेपछि यसलाई चाहिँ म म्युट गर्छु, किनभने ब्याकग्राउन्ड म्युजिक प्ले हुन्छ साथीहरू। र साथीहरू, यति भइसकेपछि तपाईँहरूले लास्टमा लभ यु माई बेस्ट फ्रेन्ड लेखेको छ, यहाँनिर तपाईँको यो भिडियोको अन्तिममा आउनेछ। तपाईँले यसलाई चाहिँ साथीहरू यहाँनिर एडिट गर्न सक्नुहुनेछ। यहाँनिर साथीहरू, बेस्ट सिस्टर्स यहाँनिर म बेस्ट उहाँहरूको लागि लेखिदिँदैछु, तपाईँहरूले पनि आफ्नो लागि कुनै मेसेज लेख्न सक्नुहुनेछ। बेस्ट सिस्टर्स सिस्टर इन द वर्ल्ड लेखिदिन्छु साथीहरू, इन द वर्ल्ड भनेर लेखिदिन्छु। र यहाँनिर म केही एउटा इमोजी हालिदिन्छु जस्तै ओके साथीहरू। यसरी तपाईँहरूले आफूलाई कुन टेक्स्ट मनपर्छ त्यो अनुसार युज गर्नुहोला। र साथीहरू, हेर्न सक्नुहुनेछ मेरो चाहिँ यहाँनिर भिडियो लगभग रेडी भइसकेको छ। यो भिडियोको अन्तिममा साथीहरू तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ, यो टेक्स्ट चाहिँ लास्टमा आउँछ। ओके साथीहरू, फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ। तर साथीहरू, ब्याकग्राउन्ड म्युजिक तपाईँलाई टिकटकको जस्तै चाहिन्छ भने सुरुमा यसलाई चाहिँ तपाईँले मेकमा क्लिक गर्नुहोला। ओके साथीहरू, यो चाहिँ भिडियो चाहिँ रेडी हुँदैछ। तपाईँले पनि यस्तै यस्तै ट्रेन्डिङ भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई साथीहरू सब्सक्राइब गरिदिनु होला। र साथीहरू, भोलि म स्याटरडे आउने, हरेक स्याटरडे चाहिँ 7 बेलुका लाइभ आउँछु। तपाईँहरू पनि त्यो लाइभमा जोइन गरेर आफ्नो जिज्ञासा समस्याहरू पनि राख्न सक्नुहुनेछ। ओके साथीहरू, फाइनली मेरो यो भिडियो सेभ भइसकेको छ, तर हामीलाई चाहिँ यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ चेन्ज गर्नु छ। त्यही भएर साथीहरू, यो चाहिँ ब्याक जानुहोला। ब्याक गइसकेपछि साथीहरू, सधैँ जस्तै तपाईँ पनि फेरि क्यापकट एपलाई ओपन गर्नुहोला। यो क्यापकट एप पनि तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यहाँनिर तपाईँले न्यू प्रोजेक्टमा प्लस आइकनमा क्लिक गर्नुहोला, र तपाईँले भर्खर बनाउनु भएको भिडियो चाहिँ यसरी चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू, अब हेर्न सक्नुहुन्छ यो भिडियोमा कुन साउन्ड छ, हेर्नुहोला साथीहरू, यस्तो साउन्ड रहेको छ। तर यो साउन्डलाई हामीले चेन्ज गरेर हामीलाई नेपाली साउन्ड एकदमै ट्रेन्डिङ साउन्डहरू हाल्नु छ भने यो भिडियोलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, यसको भोल्युममा क्लिक गरेर यो भोल्युमलाई 0 बनाइदिनु होला। अब साथीहरू, हेर्नुहोला मेरो भोल्युम फुल छ, तर यहाँ केही पनि बज्दैन।
र साथीहरु यदि तपाईको यो इन्डिङ पार्ट लास्टमा पार्ट इन्डिङ पार्ट देखाउँछ भने यो भिडियोमा पनि आउँछ त्यही भएर साथीहरु यो पार्टलाई यसरी क्लिक गर्नु होला र यसलाई डिलिट गर्दिनु होला ओके साथीहरु अब चाहिँ फाइनली तपाईलाई कुन सङ मन पर्छ त्यसको भिडियो एउटा टिकटकबाट डाउनलोड गर्नु होला र तपाईले यहाँ एड अडियोमा क्लिक गर्नु होला र साथीहरु एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र मैले युज गरेकै साउन्ड युज गर्न चाहनुहुन्छ भने तपाईले तल डाउनलोड लिंक चाहिँ डिस्क्रिप्सनमा राखेको हुन्छु त्यहाँबाट तपाईले यो भिडियो डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरु यहाँ तपाईले भिडियो चुज गर्नु होला जसको साउन्ड तपाईले युज गर्न चाहनुहुन्छ र फाइनली यसलाई इम्पोर्ट साउन्ड गर्नु होला ओके साथीहरु फाइनली मेरो भिडियो रेडी भइसक्यो छ सुन्न सक्नुहुन्छ साथीहरु एकदमै राम्रो खालको भिडियो बनिसकेको छ तपाईले पनि यस्तै यस्तै खालको ट्रेन्डिङ भिडियो बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीहरु मैले थुप्रै ट्रेन्डिङ भिडियोहरु चाहिँ पोस्ट गरिसकेको छु ओके साथीहरु यसलाई फाइनली हामीले सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला र साथीहरु तपाईले यसलाई चाहिँ 1080p माथि राख्नु होला र तल 30 मा राखेर यसलाई एक्सपोर्ट गर्नु होला ओके साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि एक लाइक गर्दिनु होला र साथीहरुमा चाहिँ शेयर गरेर सक्दो सहयोग गर्दिनु होला आउने दिनमा यस्तै यस्तै ट्युटोरियल लिएर अवश्य पनि आउनेछु अहिलेलाई बाय बाय